त्यो भएर यहाँ दुईटा बाटो देखाए लाएर यो ब्रोमाइड आयनले यो सी पाथबाट गएर यो कार्बनमा हिर्काउन पनि सक्छ, यो डी पाथबाट गएर यो कार्बनमा हिर्काउन पनि सक्छ। तर हिर्काउने डिरेक्सन जहिले पनि के हुन्छ, मैले एरोमा देखाए जस्तो एन्टी एलिमिनेसन हुन्छ, किनभने ब्याक साइड एट्याक चाहिँ सबभन्दा बढी फेभरेबल हुन्छ। त्यो भएर यो ठाउँमा गएर ब्रोमिनले हिर्कायो भने यो सी पाथबाट, हेर ब्रोमाइड आयनले यो सी पाथबाट गएर हिर्कायो भने यो ब्रोमिनसँग जोडिएको यो बन्ड छ नि, यो मैले अहिले देखाएको यो कर्सरले देखाएको बन्ड, यो बन्ड त यो कार्बनसँग किन 1 2 3, अब यो ब्रोमिन पनि जोडिएपछि यो बन्ड त बढी भयो। यो बन्ड के भएर जानु पर्यो त, अहिले नै 4वटा बन्ड छ, अब यहाँनिर ब्रोमिन जोडिएपछि एउटा बन्ड त बढी भयो नि त, बुझ्दैछ? अहिले यो कार्बनमा कतिवटा बन्ड छ भन त, यो कार्बनमा 4वटा बन्ड, ब्रोमिन एड भएपछि 5वटा भयो। 5वटा भयो, 5वटा भएपछि त एउटा बन्ड त के हुनु पर्यो, त्यसबाट टुक्रेर जानु पर्यो। त्यो भएर यो पोजिटिभ चार्ज भएको ब्रोमिन भनेको त इलेक्ट्रोनेगेटिभ स्पेसिस हो, त्यो भएर यो पोजिटिभ चार्ज नलिफाई गर्नको लागि यो बन्ड टुक्रेर जान्छ। यो बन्ड टुक्रेर जान्छ भनेको यहाँको इलेक्ट्रोन गएर यसमा डेभलप भएको हुन्छ, न्युट्रलाइज हुन्छ। अनि कसरी जोडियो त, हेर यो कार्बनै छ, यो सी पाथबाट गएको सपोज गरेको मैले, त्यो एच नै छ, यहाँनिर ब्रोमिन जोडियो, ठिक छ। अनि यो बन्ड यहाँनिर भएको अर्को बन्ड कार्बनसँग जोडिएको बन्डमै छ, यतापट्टि CH3 छ, यतापट्टि H छ, अनि यो माथिपट्टि गएर के जोडिएको छ अघि, त्यो ब्रोमिन जोडियो। अनि यो डी पाथबाट हिर्कायो भने फेरि यो कार्बनमा पेन्टाभ्यालेन्ट हुने भयो। त्यो भएर एउटा त टुटेर जानु पर्यो, एउटा बन्ड त छुटेर जानु पर्यो। त्यसको लागि यो ब्रोमिनसँग जोडिएको बन्ड टुक्रेर गएर यो ब्रोमिनको पोजिटिभ चार्ज न्युट्रलाइज भयो। ब्रोमिनको पोजिटिभ चार्ज न्युट्रलाइज भइसकेपछि के बन्यो त, हेर त यो ठाउँमा कार्बनै छ, यहाँबाट ब्रोमिनले हिर्कायो, ब्रोमिन नै जोडियो, यहाँ CH3 नै छ, यता H नै छ। अनि यो टुक्रेर गएको ब्रोमिन यही छ, यो CH3 यही छ, यो H पनि यही छ भनेको। यदि ब्रोमिनको एडिसन गराउने हो भने साइक्लिक मेकानिजमबाट गएर रियाक्सन कम्प्लिसन हुँदा यो स्ट्रक्चर र के स्ट्रक्चर बन्दो रहेछ त, यो स्ट्रक्चर बन्दो रहेछ। यो सी र डी स्ट्रक्चर बनेको सम्म त क्लियर छ नि? हजुर सर। त्यस्तै ट्रान्समा हो भने पनि यही हो, यो कार्बन र यो कार्बनको बिचमा ब्रोमिन जोडियो, अनि हिर्काउने बेला कि एबाट सिसमा हो भने पनि यो कि बीबाट हिर्काउँछ, एबाट हिर्काउँदा यस्तो स्ट्रक्चर बन्यो, बीबाट हिर्काउँदा यस्तो स्ट्रक्चर बन्यो, उही कमन हो नि दुइटै। अनि अब यसलाई एक्सप्लेन गर्न, यहाँ हेर, एक्सप्लेन गर्न मैले के भनेको थिएँ तिमीहरूलाई, मैले 4वटा कि 5वटा स्ट्रक्चर लेखिदिएको थिएँ। यदि सुन के भनेको थियो, सबभन्दा यहाँनिर यदि दुईवटा अपोजिट साइडमा भएका ग्रुपहरूलाई अप र डाउनमा राख्यो भने अप र डाउनमा भएका ग्रुपहरू सेम साइड हुन्छन् भनेर मैले 4वटा स्ट्रक्चर कन्भर्सन गर्न सिकाएको थिएँ नि। चारवटा स्ट्रक्चरको फर्मुला लेखेर मैले कन्भर्सन गर्न सिकाएको थिएँ। के भनेको थियो, यदि अपोजिट साइडमा भएको यसरी प्लानर 3D फर्ममा भएको स्ट्रक्चरलाई इफ यु वान्ट टु कन्भर्ट इन्टु प्लानर फर्म, यसरी के भनेको थियो, 3D स्ट्रक्चरमा भएको एन्टी डिरेक्सनमा भएका ग्रुपहरू प्लानर फर्मको अप र डाउनमा छन् भने 3D स्ट्रक्चरमा अप र डाउनमा भएका ग्रुपहरू सेम साइड हुन्छन् भनेको थियो। त्यो भएर यो ब्रोमिन र ब्रोमिन एउटै साइड आयो। अनि त्यसैगरी अप र डाउनमा भएकोलाई हो भने त्यो कन्भर्सन गरेको 4th स्टेजमा थियो, यो ब्रोमिनहरू पनि एउटै साइड हुन्छन् भनेको थियो। त्यो भएर यो स्ट्रक्चर र यो स्ट्रक्चर भनेको टक्क यहाँबाट काट्यो भने के हुन्छ, माथिको हाफको तलको हाफ हुन्छ। त्यो भएर यदि ट्रान्समा जोडियो भने जहिले पनि के स्ट्रक्चर बन्दो रहेछ त, मेजर स्ट्रक्चर बन्दो रहेछ। तर सिसमा जोड्यो भने यी दुईटालाई कन्भर्सन गरेर हेर, त्यो सेकेन्ड र थर्डमा भएको फर्मुला अनुसार यी दुईटाहरू के बन्छन्, इनान्सियोमर बन्छन्। त्यो भएर सिसबाट कन्भर्सन गर्यो भने इनान्सियोमर बन्छ, ट्रान्सबाट कन्भर्सन गर्यो भने के बन्छ,
मेजो कम्पाउन्ड भन्छ। त्यो भएर अब तिमीहरूलाई सोध्यो व्हाट इज द stereochemistry, explain the stereochemistry of addition of bromine to cis and trans to butene भन्यो भने कसरी सुरु गर्नु पर्यो भने addition of bromine to butene takes place through cyclic halonium ion mechanism, that is cyclic bromonium ion mechanism. Oh, and let us take the example of trans to butene and the reaction completes as follows. भन्दा यो mechanism लेख्ने. Similarly, let us suppose cis to butene and the reaction completes as follows. भन्दा यो structure लेख्नु पर्यो. अनि from above mechanism, it's clear that if we proceed the reaction through trans to butene, the meso compound is formed, and if we proceed the reaction through cis to butene, enantiomers are formed भनेर पहिला mechanism लेख्नु पर्यो. अनि यो लेखिसकेपछि हामी स्टेरियो स्पेसिफिक र स्टेरियो सेलेक्टिभ भनेको थिएँ मैले दुईटा चिज. यसले यो कम्पाउन्डले सुन यो कम्पाउन्ड र यो सिस टु ब्युटिन र ट्रान्स टु ब्युटिन त कम्पाउन्ड एउटै यो यो त आइसोमर मात्रै हो नि त. सिस टु ब्युटिन र ट्रान्स टु ब्युटिनमा केमिकल कम्पोजिसन उही हो मात्रै. यिनीहरू के हुन् एउटा अर्कोको के हो ज्योमेट्रिकल आइसोमेरिजम हो. त्यो भएर डिफरेन्ट आइसोमरहरूले डिफरेन्ट प्रडक्टहरू बनायो भने मैले के बनाएको थिएँ यहाँ यो कम्पाउन्डले इनान्सियोमर बनाउन त पाउँथ्यो नि तर बनाएन. यो कम्पाउन्डले मेजो कम्पाउन्ड बनाउँथ्यो बनाएन. त्यो भएर यो रियाक्सन के भयो भने यहाँ यसले पनि नसक्ने सुन है ट्रान्सले थ्योरेटिकली मेजो पनि बनाउन सक्छ किन कम्पाउन्ड त उही हो नि त. सिस भने पनि ट्रान्स भने पनि कम्पाउन्ड उही हो मात्र त्यो दुईटाको आइसोमर हो नि त. त्यो भएर सिसले पनि दुईटै बनाउन सक्थ्यो इनान्सियोमर र मेजो कम्पाउन्ड. ट्रान्सले पनि इनान्सियोमर र मेजो कम्पाउन्ड दुईटै बनाउन सक्थ्यो तर गरेन. ट्रान्सले के बनायो मेजो कम्पाउन्ड बनायो. सिसले के बनायो इनान्सियोमर. दुईटै पोसिबिलिटी मध्ये ट्रान्सले दुईटै छान्यो कि एउटा मात्रै छान्यो त बन्ने काम. ट्रान्सले इनान्सियोमर पनि बनाउन सक्थ्यो थ्योरेटिकली मेजो कम्पाउन्ड पनि बनाउन सक्थ्यो तर दुईटै बनाउन सक्ने मध्ये यसले दुईटै बनायो कि एउटा चिज बनायो एउटा मात्र भन एउटै बनायो. अनि ट्रान्सले पनि सिसले पनि मेजो पनि बनाउन सक्थ्यो इनान्सियोमर पनि बनाउन सक्थ्यो. दुईटै बनायो कि एउटा बनायो त एउटा मात्र बनायो. त्यो भएर मैले के बनाएको थिएँ मल्टिपल पोसिबिलिटीहरु मध्ये एउटा मात्रै बनायो भने त्यो के भयो सेलेक्टिभ भयो. क्यान्टिनमा जाँदा 8-10 वटा चीजहरु थिए म गएर 8-10 वटै चीज मध्ये जुन खाए पनि हुन्थ्यो तर मैले एउटा चीज मात्रै छाने भने म के भएँ सेलेक्टिभ. त्यो भएर ट्रान्सले दुईटा बनाउन सक्थ्यो एउटै बनायो. सिसले पनि दुईटा बनाउन सक्थ्यो एउटै बनायो. त्यो भएर यो रियाक्सन पहिलो काम त के भयो सेलेक्टिभ भयो स्टेरियो सेलेक्टिभ भयो भनेको. डिफरेन्ट पोसिबिलिटीहरु मध्ये एउटा किसिमको मात्रै प्रोडक्टहरु बनायो भने त्यस्तो रियाक्सन जहिले पनि के हुन्छ स्टेरियो सेलेक्टिभ हुन्छ. अब रह्यो स्पेसिफिकको कुरा. स्पेसिफिकमा मैले कसरी एक्सप्लेन गराएको थिएँ तिमीहरुलाई स्पेसिफिकलाई मैले कसरी एक्सप्लेन गराएको थिएँ यदि दुईटा पोसिबिलिटी जस्तो अहिले यहाँ तिमीहरु कोही मध्ये ल लेखनाथले र म गएर क्यान्टिनमा गएको त्यो 4-5 वटा चीज मध्ये मैले पनि समस्या नै चुज गरे लेखनाथले पनि समस्या नै चुज गर्यो भने लेखनाथ पनि सेलेक्टिभ भयो. उले अरु पाउँथ्यो नि त गरेन उ पनि सेलेक्टिभ भयो. 8 वटा मध्ये एउटा छान नि त उ सेलेक्टिभ भयो. म पनि गएर छाने एउटा मात्रै छाने म पनि सेलेक्टिभ भएँ. अब मैले पनि समस्या छान्ने लेखनाथले पनि गर्यो भने हामी स्पेसिफिक भएनौं.
त्यो कसको भागमा त अब दुईटैको कमन भयो नि त त्यो भएर हामी सेलेक्टिभ त भयौं तर के भएनौ स्पेसिफिक भएन अब त्यही भएर मैले के भनेको भने ट्रान्सले पनि दुईटा बनाउन सक्ने ठाउँमा मेजो बनायो सिसले पनि मेजो बनाएको भए त्यो रियाक्सन के हुन्थ्यो स्पेसिफिक सेलेक्टिभ हुन्थ्यो कि हुँदैन थियो सेलेक्टिभ हुन्थ्यो तर के हुँदैन थियो स्पेसिफिक हुँदैन थियो स्पेसिफिक हुँदैन थियो तर अहिले दुईटा फरक आइसोमरहरूले दुईटा फरक प्रडक्टहरू बनाए नि त मैले समस्या छान्ने लेखनाथले गएर जेरी छान्ने गरे भए समस्या मसँग स्पेसिफिक हुन्थ्यो जेरी लेखनाथसँग स्पेसिफिक हुन्थ्यो त्यस्तै सिसले इनान्सियोमर बनायो सेलेक्टिभ त भयो नै तर यो ट्रान्सले इनान्सियोमर नबनाएर मेजो बनाएको भएर यो सिस चाहिँ इनान्सियोमरको स्पेसिफिक भयो ट्रान्स चाहिँ के को स्पेसिफिक भयो त मेजो कम्पाउन्डको मेजो कम्पाउन्डको त्यो भएर हामी अन्तिममा गएर यो मेकानिजम लेखेपछि के लेख्नु पर्यो भने सिन्स टु डिफरेन्ट geometrical isomerism that is cis to butene and trans to butene gives two different products that is trans to butene gives meso compound and cis to butene gives enantiomeric product the reaction is stereo specific as well as stereo the reaction is stereo selective as well as stereo के भन्नु पर्यो स्पेसिफिक भन्नु पर्यो इज इट क्लियर हजुर सर बुझ्यो यही सोधेको हो लेखनाथले अघि हजुर सर हो त्यो एकचोटी सर त्यो चारवटा पनि बुझाइदिनु न त्यो चारवटा स्ट्रक्चर मेरो यसमा देखिएन के यो चारवटा स्ट्रक्चरहरु मैले कता बनाएको थिएँ तिमीहरुलाई अस्ति चाहिँ त्यहाँ थिएँ मैले त्यो कन्भर्सन गरेको स्ट्रक्चर यहाँ भए सजिलो हुन्थ्यो यहाँ कन्भर्सन गरेको स्ट्रक्चरै यसमा रहन्छ बाबु मैले अस्ति तिमीहरुलाई फरवर्ड गराएको थिएँ यसमा स्ट्रक्चर भेटिन के मैले यसमा के छ त्यो स्ट्रक्चर मैले अर्को कता छ त्यो हेरेर मैले तिमीलाई फेरि भन्दिनु ल यो त बुझ्यो नि हजुर सर हजुर अब यो नोटहरु र्यान्डम भएको छ के कता कता पुगेको छ त्यो भएर अरु के छ भन त कन्फर्मेशनल आइसोमर्स अफ ब्युटेन कन्फर्मेशनल आइसोमर अफ ब्युटेन यसमै छ कि अर्कोमा छ पक्का है स्लाइडहरु हेर्नु पर्यो पहिला यो पनि एकदमै पढ्नु है यो मैले अस्ति नै E2 एलिमिनेसनको स्टेरियोकेमिस्ट्री भनेर ड्युटेरियम र त्यो हेलोजिन गएको 8 वटा स्ट्रक्चरहरु बनाउने प्र्याक्टिस गराएको थिए नि यो स्टेरियो सेलेक्टिभको भयो हैन त यहाँ छ यही रहेछ यसमै म भन्दिन्छु यहाँ हेर जस्तो यो कन्भर्सन गर्दा मैले के भनेको भने यहाँ हेर यो चारवटा स्ट्रक्चरहरु छ नि हेर है यसमै रहेछ यही स्लाइडमा म भनिदिन्छु पोइन्ट्स फर मेमोराइजेसन भनेर यो यादै गर भनेको थिएँ मैले यो तिमीहरुले के जान्नु पर्यो भने यो प्लानर फर्मलाई सरी 3D फर्मलाई प्लानर फर्ममा लग्न र प्लानर फर्मलाई के फर्ममा कन्भर्सन गर्न सक्नुपर्छ 3D फर्ममा कन्भर्सन गर्न सक्नुपर्छ अनि यसको लागि तिमीहरुलाई मैले के भनेको भने यहाँनिर हेर यदि अर्ग्यानिक ग्रुपहरु छ भने अर्ग्यानिक ग्रुपले यस्तो 3D फर्ममा अर्ग्यानिक ग्रुपहरु छ भने अर्ग्यानिक ग्रुपलाई नै प्लानर फर्मको अप र डाउनमा राख्ने हैन फंक्शनल ग्रुपहरु रहेछ अधिक त्यही अर्ग्यानिकमा भने पनि यसमा सबभन्दा पहिलो प्रायोरिटी केलाई दिने फंक्शनल ग्रुपलाई दिने भनेको जस्तो यहाँ COOH थियो भने यहाँ COOH राख्दिने भनेको भएसम्म फंक्शनल ग्रुपलाई अरेन्ज गर्ने फंक्शनल ग्रुप रहन्छन् भने तिमीहरुले के गर्ने भने अर्ग्यानिक ग्रुपहरुलाई अरेन्ज गर्दिने अनि डिफरेन्ट रहेछन् भने मोलिक्युलर वेट बढी भएकोलाई अप र डाउनमा राख्ने भनेको त्यो भएर यो स्ट्रक्चरमा यो कार्बन र यो कार्बनको बीचमा यहाँ हेर यो कार्बन र यो कार्बनको बीचको बन्डलाई मैले यो कार्बन र यो कार्बन भनेर देखाएँ प्लानर फर्ममा लाग्दा अनि यो कार्बनको पनि चारवटा भ्यालेन्सी 1 2 3 4 यो कार्बनको पनि चारवटा भ्यालेन्सी 1 2 3 4 भयो भनेको दुवै कार्बनको यहाँनिर भएको कार्बन र यहाँनिर भएको कार्बनमा जोडिएको अर्ग्यानिक ग्रुप कुन हो H हो कि Br हो कि CH3 हो त दुवैमा के चाहिँ हो भन त CH3 यो लगआउट भयो भने जोइन गर्नु है त्यो भएर CH3 मैले यहाँ अप र डाउनमा राखे भनेको फंक्शनल ग्रुप बाइ फंक्शनल ग्रुप राख
होइन मल्टिपल फङ्सन ग्रुप छ भने बल्की ग्रुपहरू राख। त्यो भएर यो CH3 लाई यो कार्बनको CH3 CH3 मा राखे। अनि अब यसरी एरेन्ज गर्दा है, यसरी एरेन्ज गर्दा के गर्ने, जहिले पनि यो के फर्मुला सम्झ भनेको मैले, यदि त्यसरी बल्की ग्रुपहरूलाई अप र डाउनमा राखेका छौ भने, बल्की ग्रुपहरूलाई अप र डाउनमा राख्यौ भने त्यो जुन 3D फर्ममा छ नि, 3D फर्ममा भएका अप र डाउनमा भएका ग्रुपहरूलाई जहिले पनि सेम साइडमा राख्नु है। यो ब्रोमिन र यो ब्रोमिनलाई केमा राख्नु पर्यो त? अब सरी, यो दुईटा CH3 ग्रुपहरू सँगै भएका ग्रुपहरूलाई पहिला त CH3 भयो, यहाँ सुन है, पहिला त यो CH3 लाई एरेन्ज गरेको हुनु पर्यो। यो CH3 भनेको सँगै छन्, एउटै साइडमा छन् कि अपोजिट साइडमा छन् त? अब तिमीहरूले एरेन्ज गरेको, तिमीहरूले एरेन्ज गरेको CH3 चाहिँ सेम साइडमा छन् कि अपोजिट साइडमा छन्? सेम साइड। सेम साइडमा भएका ग्रुपहरूलाई अप र डाउनमा राख्यो भने अप र डाउनमा भएका ग्रुपहरूलाई अपोजिटमा राख्नु हो भनेको। जस्तो यही अनुसार यहाँ हेर है, यही अनुसार यहाँ के गरेको, यहाँ हेर यो स्ट्रक्चरलाई, यहाँ हेर त, यो अघि बनाएको स्ट्रक्चरमा पनि त्यही गरे हो नि। यो अघि भएको स्ट्रक्चरमा हेर त, अब यो दुईटा CH3 ग्रुपहरू सेम, पहिला यसमा त CH3 लाई के गर्नु पर्यो, अप र डाउनमा राख्नु पर्यो। यो सेम साइडमा भएका ग्रुपहरूलाई अप र डाउनमा राखेपछि अप र डाउनमा भएका ग्रुपहरूलाई कता राख्नु पर्यो त? साइडमा, डायगोनल अपोजिट साइडमा राख्नु पर्यो। त्यो भएर यसलाई अपोजिट साइडमा राखियो। अनि त्यही भनेको यसमा पनि है। त्यो भएर त्यो रुल अनुसार अनि यो रुल अनुसार के गरेको भने, यो दुईटा CH3 ग्रुपलाई यसरी तलमाथि राख्दा तल र माथि भएका ग्रुपहरूलाई कता राखे, अपोजिट राखे। त्यस्तै फेरि यदि त्यो दुईटा CH3 ग्रुपहरू, दुईटा रुल कति बेला अपोजिट राख्ने त भन्यो भने, यदि ती अप र डाउनमा राखेका ग्रुपहरू, सुन है, अपोजिट राख्ने दुई कन्डिसनमा मात्रै, अपोजिट राख्ने दुई कन्डिसनमा मात्रै, एउटा सेम साइडमा भएको बेला, अर्को यी ग्रुपहरू एउटा बन्डबाट सेपरेट भएका ग्रुपहरूलाई, यहाँ है यो CH3 हेर्दा त एउटा बन्डबाट सेपरेसन छ नि त यहाँनिर। एउटा बन्डबाट सेपरेट भएका ग्रुपहरूलाई अप र डाउनमा राख्यो भने अपोजिटमा भएका ग्रुपहरूलाई जहिले पनि कसरी राख्नु पर्यो, कसरी राख्नु पर्यो, डायगोनली राख्नु पर्यो। त्यो भएर डायगोनली कति बेला राख्नु पर्यो भने दुईटा कन्डिसनमा, एउटा सेम साइडमा भएका ग्रुपहरूलाई अप र डाउनमा राखियो भने, अर्को कति बेला राख्नु पर्यो, एउटा बन्डबाट सेपरेट भएका ग्रुपहरूलाई अप र डाउनमा राखियो भने। त्यही भएर नै यो अप र यहाँ एउटा ग्रुपबाट सेपरेसन भएको भनेको यहाँ देखाएको त्यही हो नि त। यहाँ हेर, यसमा पहिला अप र डाउनमा कुन ग्रुप राख्नु पर्यो त? यो ए भन्ने स्ट्रक्चरमा भन त। ए भन्ने स्ट्रक्चरलाई तिमीहरूले प्लानर फर्ममा कन्भर्सन गर्यौ भने अप र डाउनमा के राख्ने, ब्रोमिन राख्ने कि CH3 राख्ने? यो दुईटा CH3हरू एउटा बन्डबाट सेपरेट छ कि छैन? भयो भने अपोजिटमा भएका ग्रुपहरूलाई कसरी राख्नु भनेको थियो त अघि? डायगोनली। त्यो भएर यो डायगोनली राख्नु पर्यो भनेको। डायगोनली राख्दा यसको जहिले पनि यो राइट साइडमा राख्यो भने यो लेफ्ट साइडमा, यो लेफ्ट साइडमा राख्यो भने त्यो राइट साइडमा राख्नु हो भनेको एउटा रुल। बुझ्दैछ? अब अर्कोमा यहाँ हेर, अब अर्कोमा के गर्नु पर्यो भने, अर्को स्ट्रक्चरमा यो प्लानर फर्ममा ल हेर, एउटा अर्कोसँग रिपिटै हुँदैन। त्यो भएर याद गरेर भनेको मैले। अघि यो दुईटा ग्रुपहरू यसरी डायगोनली राख्नको लागि यो अघि यो ब्रोमिनहरू, यो सेकेन्डमा यो ब्रोमिनहरू डायगोनली राखेको थियो थिएन?
यो दुईटा ब्रोमिनहरु अघि सेकेन्ड स्ट्रक्चरमा डायगोनली राखेको हो कि होइन? हो सर। हो। त्यो डायगोनली राख्दा यो CH3 र यो CH3 कतिवटा बन्डबाट सेपरेट हुनु पर्थ्यो त? एउटा। अहिले एउटा बन्डबाट सेपरेट छ? छैन। त्यस्तो छैन भने अब अर्को रुल के सम्झिनु पर्यो भने 3D स्ट्रक्चरमा अप र डाउनमा भएका ग्रुपहरु 3D स्ट्रक्चरमा अप र डाउनमा भएका ग्रुपहरु प्लानर फर्ममा पनि अप र डाउनमा राखियो भने अपोजिट साइडमा अथवा डायगोनली भएका ग्रुपहरु कुन साइडमा राख्नु पर्दो रहेछ त? सेम साइड। सेम साइडमा। यदि एउटा बन्डबाट सेपरेट थियो भने यो डायगोनली भएकोलाई डायगोनली राख्ने, होइन अप र डाउनमा भएका ग्रुपहरुलाई अरेन्ज गर्यो भने के गर्नु पर्यो? सेम साइडमा राख्नु पर्यो। त्यस्तै डायगोनली भएका ग्रुपहरुलाई अब यहाँ हेर यो स्ट्रक्चरमा डायगोनली भएका ग्रुपहरुलाई अप र डाउनमा राख्यो भने अप र डाउनमा भएका ग्रुपहरुलाई पनि कहाँ राख्नु पर्यो त? अब सेम साइडमा राख्नु पर्यो। तर सेम साइडमा राख्दा यो 3 र 4 को स्ट्रक्चरमा जस्ट एउटालाई राइटमा राख्यो भने अर्कोलाई कता राख्नु पर्यो? लेफ्ट। अब यहाँ हेर यो स्ट्रक्चरमा कन्भर्सन गराए त्यही मैले सरी यो स्ट्रक्चरमा हेर त यो स्ट्रक्चरमा यो C भन्ने स्ट्रक्चरमा यो प्लानर फर्ममा लग्दाखेरि अप र डाउनमा ब्रोमिन राख्ने कि हाइड्रोजन राख्ने कि CH3 राख्ने त? CH3 राख्ने। CH3 राख्ने। किन फंक्सनल ग्रुप छैन त्यो मध्येको अर्ग्यानिक ग्रुप राख्नु पर्यो। यी CH3 राखे। CH3 र CH3 लाई अप र डाउनमा राखे हो। अनि यसरी थर्डमा के पढाएको थियौ अघि हेर त डायगोनली भएका ग्रुपहरुलाई अप र डाउनमा राख्यो भने अप र डाउनमा भएका ग्रुपहरुलाई अपोजिट साइडमा राख्नु भनेको थियो कि सेम साइडमा? सेम साइडमा। त्यो भएर सेम साइडमा राखे मैले। यो बायाँतिर राखे नि हुन्छ दायाँतिर राखे नि हुन्छ भनेको। त्यस्तै अर्कोमा हेर त अब अर्कोमा यो अप र डाउनमा भएका ग्रुपहरुलाई के बनाएको थियो? अप र डाउनमा भएका ग्रुपहरुलाई अप र डाउनमै राख्यो भने अपोजिट भएका ग्रुपहरु कता हुनुपर्छ भनेको थियो फोर्थमा? सेम साइड। सेम साइडमा राखे ब्रोमिनलाई। तर सेम साइडमा राख्दा अघि यो ब्रोमिन यता राखेको छु भने अब यता राख्नु पर्यो, अल्टरनेट पारेर राख्नु पर्यो भनेको मात्रै हो। बुझ्छ? अब त्यही अनुसार प्लानर फर्ममा कन्भर्सन गरेको पनि त्यो यहाँ हेर यो दुईटालाई मैले कन्भर्सन गरेर पनि सिकाएको थिएँ नि तिमीहरुलाई। कता मेकानिजमै लेखाएको थियो। यसको स्ट्रक्चरलाई मैले प्र्याक्टिस गरेर स्ट्रक्चरहरुमा बनाएको थिएँ। ल भन। अब यसमा यहाँ हेर यो A भन्ने स्ट्रक्चर छ नि। अब यो प्लानर फर्ममा छ कि 3D फर्ममा छ त? प्लानर कन्भर्सन गर्ने एकदमै जान्नुपर्छ। त्यसमा 8 वटा रियाक्सन लेखाएको छ कपीमा तिमीहरुले। मैले होमवर्कै दिएको हो त्यहाँ असाइनमेन्ट भनेर राखेर छु यहाँ चाहिँ। अब यो A भन्ने स्ट्रक्चरमा प्लानर फर्ममा लग्दा तिमीहरुले रफमा प्र्याक्टिस गरे नि हुन्छ। प्लानर फर्ममा लग्दा तिमीहरुले कता राख्छ भन त? प्लानर फर्ममा राख्दाखेरि D र H लाई ब्रोमिन मध्ये कुन चाहिँलाई अप र डाउनमा राख्छौ? पहिला D लाई राख्नु पर्यो। अब यसलाई चाहिँ मैले के बनाएको थिएँ तिमीहरुलाई? जहिले पनि एलिमिनेसन गराउने हो भने यो त प्लानर फर्ममा त अप र डाउनमा बल्की ग्रुपहरु राख्यो प्रब्लमै भएन। तर प्लानर फर्ममा राख्ने हो भने तिमीहरुले एलिमिनेसन गराउने चीजलाई एउटा प्लेनको अपमा अर्को प्लेनको कहाँ राख्नु भनेको थिएँ मैले? डाउनमा। त्यो भएर एकपल्ट ड्युटेरियमलाई अपमा राख्नु पर्यो। अनि यहाँ सुन एलिमिनेसन गराउने के हो भन त? हेलोजिन र ब्रोमिन हो नि। हाइड्रोजन र ब्रोमिन हो कि होइन एलिमिनेसन गराउनु पर्ने? अब यसको हाइड्रोजनलाई तल राख्यौ भने सुन अब 3D फर्ममा कन्भर्सन गर रिभर्स गराएर। किन एलिमिनेसन गराउने भनेको त यसबाट ब्रोमिन हो नि त कि यसबाट ड्युटेरियम यसबाट ब्रोमिन हो विथ लस अफ हाइड्रोजन को लागि के गर्ने भने
एलिमिनेसन गराउने चीजलाई जहिले पनि एउटालाई अपमा अर्कोलाई कहाँ राख्नु पर्यो डाउन डाउनमा अब एलिमिनेसन गराउने चीजलाई अप र डाउनमा राख्दा यसरी भनेको के मैले एलिमिनेसन गराउने चीजलाई एउटालाई प्लेनको माथि अर्कोलाई प्लेनको कहाँ राख्नु पर्यो डाउनमा तल अब हेर त यो स्ट्रक्चरलाई यहाँ यो पहिलो कुनै एउटा स्ट्रक्चरलाई भनेको मैले यो स्ट्रक्चरमा ल एकपल्ट ड्युटेरियम हेलोजिनेसन हुँदाखेरि डिहाइड्रो हेलोजिनेसन हुँदा जाने के हो भन त एउटा कार्बनबाट हाइड्रोजन अर्को कार्बनबाट के हेलोजिन भने अब मैले एकपल्ट के गरेँ यो क्वेशनले के भनेको छ एकपल्ट हाइड्रोजन हटाऊ एकपल्ट ड्युटेरियम हटाऊ भनेको छ नि त्यो भएर मैले के गरेँ भने एकपल्ट हाइड्रोजन ड्युटेरियम हटाएँ यसबाट हटाउनु त के नै हो सेकेन्ड कार्बनबाट हटाउनु के नै हो हेलोजिन नै हो भने यो ड्युटेरियम र ब्रोमिन हटाउने हो भने पहिला ड्युटेरियमलाई प्लेनको कहाँ तल अथवा माथि अनि अर्को अपोजिट साइडमा के राख्नु पर्यो त ब्रोमिन त्यो भएर प्लेनको टपमा ड्युटेरियम राखेँ प्लेनको फेदमा के राखेँ ब्रोमिन ल यहाँ हेर है मैले यहाँ यो प्लेनको टप बनाइदिएको प्लेनको टपमा के राखेँ ड्युटेरियम प्लेनको बटममा के राखेँ ब्रोमिन अब यो ड्युटेरियम र ब्रोमिन राखिसकेपछि अब रुल सम्झ अघिको त्यो अघि 4वटा रुल यसमा हेर त अब यो CH3हरू एउटै साइडमा राख्ने कि अपोजिट साइडमा राख्ने भन्ने कुरा आयो नि त अब त प्लेनको हो कि होइन प्लेनको एउटै साइडमा राख्ने कि अपोजिट साइडमा राख्ने भन्ने कुरा आएको हो कि होइन तिमीहरूलाई अब स्ट्रक्चर हेर अब अघि यो स्ट्रक्चरमा हेर अब यो फर्मबाट कन्भर्सन गर यो फर्मबाट यता लग ल हेर तिमीहरूले के गर्यौ अघिको बनाएको स्ट्रक्चरमा ल हेर त ड्युटेरियम र ब्रोमिन कहाँ छ सेम साइडमा भएकोलाई यहाँ हेर प्लानर फर्मको सेम साइडमा भएकोलाई अप र डाउनमा राखेको हो कि होइन अहिले अब यो अघिको 4वटा रुल हेर त अघिको 4वटा रुल हेर ल यसमा अप र डाउनमा सेम साइडमा भएकोलाई अप र डाउनमा राखेको कहाँनिर छ ल हेर कुन चाहिँमा छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ मध्ये कुन चाहिँमा छ हेर त सेम साइडमा भएको अप र ल हेर सेम साइड दायाँ बायाँ जता राखे पनि सेम साइडमा भएकोलाई अप र डाउनमा राखेको फोर्थ स्ट्रक्चर हो भने त्यति बेला अप र डाउन सेम साइडमा हुँदो रहेछन् कि अपोजिट साइडमा हुँदो रहेछन् त सेम साइड कहाँ भए अप र डाउनमा राख्दा यो प्लेनको अप र डाउनमा भएका दुईटा CH3 सेम साइडमा छन् कि अपोजिट साइडमा छन् डायगोनली अपोजिट त्यस्तो भने अब मैले यसमा पनि यो स्ट्रक्चरमा यहाँ हेर त ठ्याक्कै त्योसँग मिल्यो कि मिलेन है ड्युटेरियम र ब्रोमिनलाई अपोजिटमा राख्यो भने यो दुईटा CH3 ग्रुपलाई मैले सेम साइडमा राख्नु पर्यो कि अपोजिट साइडमा त अब यस सर अब त्यसै गरी मैले यही स्ट्रक्चर लगाएर फेरि अब हाइड्रोजन र ब्रोमिन रिलिज गरे भए विथ लस अफ हाइड्रोजन बना भए यो विदाउट लस अफ हाइड्रोजन गरेँ अब विथ लस अफ हाइड्रोजन बना भए यहाँ हेर यो विदाउट लस अफ ड्युटेरियम यसमा अघि ड्युटेरियम र ब्रोमिन लस गरेँ अब हाइड्रोजन र ब्रोमिन लस गरे भए के हुन्थ्यो हेर त प्लेनको टपमा हाइड्रोजन राख्नु पर्थ्यो बटममा के राख्नु पर्थ्यो ब्रोमिन अब मैले यो स्ट्रक्चरमा यही गराएँ प्लेनको टपमा हाइड्रोजन राखेँ बटममा के राखेँ ब्रोमिन अब अघिको 4वटा स्ट्रक्चर मध्ये हेर त अब के भयो यो स्ट्रक्चरसँग कुन मिल्यो प्लानर फर्मको सेम साइडमा भएकोलाई टप र बटममा राख्यो कि भएकोलाई टप र बटममा राख्यो हाइड्रोजनको लस गर्दा सेम साइडमा राख्यो कि डायगोनललाई टप र बटममा राख्यो
डायगोनल अब त्यसो हो भने डायगोनल भएको हेर त, अब डायगोनललाई टप स्ट्रक्चर हेर त कुनमा छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ मध्ये कुन चाहिँ मिल्छ ल भन। डायगोनल ग्रुपहरूलाई टप र बटममा राखेको स्ट्रक्चर फर्स्ट सेकेन्ड थर्ड फोर्थ मध्ये कुनसँग मिल्छ भन त। फर्स्टसँग मिल्छ मिल्दैन है? फर्स्टमा यो डायगोनल ग्रुपहरू दुईटा ब्रोमिन ग्रुपहरू टप र बटममा छन् कि छैन नि? डायगोनल ग्रुपहरू टप र बटममा हुँदा यो प्लानर फर्मको टप र बटममा भएका ग्रुपहरू सेम साइड हुँदा रहेछन् कि अपोजिट साइड हुँदा रहेछन् त? अब त्यसो हो भने मैले अघिको स्ट्रक्चर हेर भाइ, अघिको स्ट्रक्चरमा यो हाइड्रोजन र ब्रोमिनलाई अपोजिट राख, CH3 र CH3 लाई कहाँ राख्नु पर्यो त अब त्यो रुल अनुसार? सेम साइड सेम साइडमा राख्नु पर्यो। हेर त मैले यी सेम साइडमा राखिदिएको छु कि छैन? माथिपट्टि राखेर साइड हुन्छ, त्यो भएर कन्भर्सन गर्न पहिला प्लानर फर्मलाई 3D फर्ममा युज गर्नु पर्यो भनेको। यो कहीँ पनि खोजेर भेट्दैन, यही रुल अनुसार कन्भर्सन गर्नुपर्छ भनेको, बुझाछ? लेख्न अघि सोध्दै थियो नि, भयो? यस सर। अब मलाई भन, अब मलाई भन त्यसो भए यहाँ हेर यो स्ट्रक्चर हेर, यो तलको छोड है, त्यो फेरि भोक्या भरमा भन्नु हुँदैन अहिले, नबुझे फेरि गर्न भ्याइन्छ। यो एकदमै इम्पोर्टेन्ट छ, जाँचमा आउनै दुईटा एडिसन र यो डिफरेन्सै हो। यहाँ हेर है, यो स्ट्रक्चर हेर है, यो स्ट्रक्चर आएको त जोडेको त बुझ्छ नि। अब यो अघि ब्रोमिन जोडे जस्तो जोडेको त बुझिन्छ। यस सर। अब यो स्ट्रक्चरलाई तिमीले के फर्ममा बदल्नु पर्यो? यो कुन फर्ममा छ? 3D फर्ममा छ, प्लानर फर्ममा। अब यहाँ हेर, यो कार्बन र यो कार्बनसँग अर्ग्यानिक ग्रुप छ कि फंक्शनल ग्रुप छ? अर्ग्यानिक फंक्शनल ग्रुप छ। त्यो भएर प्लेनको टप र बटममा के राख्ने? फंक्शनल ग्रुप। ल हेर, यो दुईटा फंक्शनल ग्रुप COH लाई टपमा राखे, अर्को COH लाई बटममा राखे, ठीक छ? बुझ्दै छ? यस सर। अब दुईटा ग्रुपहरू एउटा बन्डबाट सेपरेट भएको छ भने अपोजिटमा भएकोलाई कहाँ राख्नु भनेको थियो अघि सेकेन्ड रुल अनुसार? अपोजिट में। अघिको सेकेन्ड रुलले के भनेको थियो हेर त, एउटा बन्डबाट सेपरेट भएको बेला अपोजिटमा भएकोलाई कहाँ राख्नु भनेको थियो? ल हेर, एउटा बन्डबाट सेपरेट भएको अप र डाउनमा राखियो भने अपोजिटमा भएकोलाई कहाँ राख्नु भनेको थियो? अपोजिटमै डायगोनलै राख्नु भनेको थियो। त्यो भएर मैले अहिले के गर्नु पर्यो त? यसमा पनि के गर्नु पर्यो? यो दुईटा ब्रोमिनलाई डायगोनली राख्नु पर्यो। यसरी राखे नि हुन्छ, यसरी राखे नि हुन्छ भनेको। इज इट क्लियर? बुझ्यो? यो कन्भर्सन गरेको, यो ए बाट यो कन्भर्सन गरेको बुझ्यो? यस सर। अब अर्कोमा हेर, यसमा पनि अप र डाउनमा कुन राख्ने? COH। अब ल हेर, सँगै भएका ग्रुपहरूलाई अप र डाउनमा राखियो भने अप र डाउन भएकोलाई कहाँ राख्नु भनेको थियो अघि? डायगोनली अपोजिट। डायगोनली अपोजिट राख्नु भनेको थियो यही रुल अनुसार। यहाँ हेर, सँगै भएका ग्रुपहरू कता छन् खै? सँगै भएका ग्रुपहरू यिन दुईटालाई तलमाथि राखियो भने तलमाथि भएकोलाई अपोजिट राख्नु भनेको थियो फर्स्ट रुल अनुसार। त्यो भएर मैले अहिले पनि के गरेँ? त्यो फर्स्ट रुल एप्लाई गरेँ। फर्स्ट रुल अनुसार यो सँगै भएकोलाई राखे भएर अपोजिट राखेँ। अपोजिट राख्दा यो अघिको भन्दा ठिक्क के गर्नु पर्यो? यो ब्रोमिन र यो ब्रोमिन उल्टा त उल्टा राख्नु पर्यो। अघि यसरी राखे भए अहिले यसरी राख्नु पर्यो, अघि यसरी राखे भए अहिले यसरी राख्नु पर्यो। अनि यो बीचमा ऐना राख्यो भने एउटाको अर्को मिरर इमेज बन्छ, सुपर इम्पोजेबल होइन। त्यो भएर त्यो के हो त आफैमा? इनएन्सियोनल।
इनान्सियोमर हो भनेर देखाउनु पर्यो। त्यसैगरी अब अर्कोमा जोड्यो भने मेजो बन्छ है, मैले यहाँ देखाइदिएकै छु। अपोजिटमा भएकोलाई छ भने अपोजिटमा भएकोलाई सेम साइड राख्ने, यही अनुसार गराएको थियो। यही रुल अनुसार यो ठिक्क बिचबाट चिर्यो भने एउटा हाफको अर्को हाफ बन्छ हो, मिरर इमेज हो। त्यो भएर त्यस्तो कम्पाउन्डलाई मेजो कम्पाउन्ड भन्छ। त्यो भएर यसबाट गऱ्यो भने सिसबाट ट्रान्सबाट गर्दा जहिले पनि के बन्छ, मेजो बन्छ। सिसबाट गर्दा जहिले पनि के बन्छ, इनान्सियोमर बन्छ। कम्पाउन्ड एउटै हो, एउटै आइसोमरको मेजो बन्ने, अर्कोबाट गर्दा इनान्सियोमर बन्ने भएर रियाक्सन सेलेक्टिभ पनि भयो र दुईटाबाट फरक फरक बनाए भएर रियाक्सन के पनि भयो, स्पेसिफिक पनि भयो भनेर क्लियरली बुझ्नु पर्यो। इज इट क्लियर अप हियर? लेखनाथ यही हो सोध्न खोजेको? हजुर सर, हजुर। अब अरु के छ भन त, अरु के छ? सर एकचोटि यो ब्युटेनको कन्फर्मेसनल आइसोमरको त्यो नामहरू भन्दिनँ, त्यो नामहरू नि भेटिएन हजुरको स्लाइडमा पनि। हो र? त्यस्तो त नहुनु पर्छ। पखाइ त एकछिन मैले सबै राखेको ब्युटेनको पखाइ स्टेरियोकेमिस्ट्री। ब्युटेनको त ब्युटेन मिथ इथ प्रोब्युट हैन त? भनिदिन्छु। यो आरएस कन्फिगरेसन पनि सिकाएको थिएँ, यो डिफरेन्स भयो हैन त। यो कन्फर्मेसन आइसोमरमा यहाँ आएर कन्फर्मेसन आइसोमरमा पहिला दुईटाको पढ्नुपर्छ भनेर। कन्फर्मेसनल आइसोमर भनेको पहिला डेफिनेसन बुझ। कन्फर्मेसनल आइसोमर भनेको बन्डको रोटेसनबाट एउटा फर्म अर्को फर्ममा कन्भर्सन भयो भने त्यसलाई कन्फर्मेसनल आइसोमर भन्छ। बुझ्यो नि? पहिला नाम बुझ है। कार्बन कार्बनको सिंगल बन्डको रोटेसनबाट एउटा अर्को फर्ममा कन्भर्सन भयो भने त्यस्तोलाई हामी के भन्छ? के भन्ने? कन्फर्मेसनल आइसोमर्स। डेफिनेसनमा त क्लियर भयो। अब यो पढ्ने इथेन र ब्युटेनको दुईटा हो। इथेनमा दुईटा मात्रै हुन्छ, एउटा इक्लिप्स फर्म एउटा स्ट्यागर्ड फर्म भन्छ। एउटा इक्लिप्स फर्म अर्को के फर्म? स्ट्यागर्ड फर्म। इक्लिप्स फर्म भनेको एउटाको ग्रुपलाई अर्को ग्रुपको अर्को कार्बनको ग्रुपले छेक्यो भने त्यसलाई इक्लिप्स भन्यो। इक्लिप्स भनेको छेकिने हो नि त, होइन? एउटा अर्कोले छेकिएन, प्रष्ट भएर मैले त्यो सोयाबिनको बनाएर पनि देखाएको थिएँ तिमीहरूलाई। अनि एउटा अर्कोबाट छेक स्ट्यागर्ड। त्यो भएर यसमा इक्लिप्स र स्ट्यागर्ड हुन्छ भन्ने इथेनमा त क्लियर भयो। जस्तो यसको स्ट्रक्चरहरू मैले यहाँ बनाइदिएको, यहाँ हेर। यसलाई छेक्यो, यी सबै ग्रुपले एउटालाई अर्कोलाई छेक्छ नि यो साइडबाट हेर्यो भने। सर स्लाइड नै देखिरहेछ। स्लाइड देखिया छैन? छैन सर। पखाइ त अहिले देखिया छ? यस सर। ल हेर, यो साइडको यो कार्बनको यो पनि अर्कोले अर्कोलाई छेक्छ, अर्कोले अर्कोलाई छेक्छ। एउटा हाइड्रोजनले अर्को हाइड्रोजनलाई टोटली छेक्छ नि त। त्यो भएर यस्तो फर्मलाई हामी के भन्ने भने यताबाट हेर्दाखेरि यो कार्बनको ठिक्क पछाडि अर्को कार्बन, हाइड्रोजनको हाइड्रोजन, यसरी भयो भने यो इक्लिप्स फर्म भयो, होइन? त्यस्तो फर्ममा होइन, यस्तो फर्ममा बस्यो भने एउटा अर्कोले नछेकिने। यो दुईटा कार्बनको बिचमा यो दुईटा हाइड्रोजनको बिचमा यो हाइड्रोजन छ, यो दुईटा हाइड्रोजनको बिचमा यो हाइड्रोजन छ भने यी छरपष्ट भएर बस्यो भने यसलाई के फर्म भन्ने? स्ट्यागर्ड। अब इक्लिप्स फर्म भन्दा स्ट्यागर्ड फर्म बढी के हुन्छ? पहिला त्यो बुझ। इक्लिप्स फर्म भन्दा स्ट्यागर्ड फर्म बढी के हुन्छ? स्टेबल हुन्छ। स्टेबल हुन्छ। किन भन्यो भने यी ग्रुपहरू टाढा हुन्छन्, त्यो भएर रिपल्सनको चान्स के हुन्छ? कम हुन्छ। अब यो इनर्जीबाट देखाएको इनर्जी प्रोफाइल डायग्रामबाट अब त्यसै गरी ब्युटेनको हेर्यो भने, ल हेर, ब्युटेनको हेर्यो भने पहिला ब्युटेनको सिम्पल स्ट्रक्चर बनाएको ब्युटेनको दुईटा, यो कार्बन र अर्को कार्बन छ,
अगाडिको कार्बन र पछाडिको कार्बन भयो, जोडिएका ग्रुपहरू CH3 ग्रुपहरू यसरी एरेन्ज गर्ने। अब यो फर्म, यो CH3 को पछाडि यो CH3 छ, यो हाइड्रोजन छ, यो हाइड्रोजनको पछाडि त्यो हाइड्रोजन छ भनेर नजिक नजिक देखाएको हो मैले। अब यसलाई 60 डिग्रीमा रोटेट गर्यो भने यो CH3 र यो H को बीचमा के आउँछ? यो CH3 आउँछ, यो फर्ममा कन्भर्सन गयो। फेरि 60 मा रोटेट गर्यो भने यो CH हाइड्रोजनको पछाडि आउँछ। अनि यसरी गर्दाखेरि यति धेरै स्ट्रक्चरहरू ABCDE भनेर यति धेरै स्ट्रक्चरहरू बने। यति धेरै स्ट्रक्चरहरू मध्ये यो पहिलो स्ट्रक्चर के फर्म हो भन त? यो CH3 को पछाडि CH3 पर्ने हो कि होइन? ठिक्क एउटाको पछाडि अर्को पर्ने भएर यो इक्लिप्स फर्म हो। यो B चाहिँ स्ट्यागर्ड फर्म हो, C चाहिँ D चाहिँ स्ट्यागर्ड फर्म हो, E चाहिँ फेरि इक्लिप्स फर्म हो, F चाहिँ के हो? स्ट्यागर्ड। स्ट्यागर्ड हो भने यो स्ट्रक्चर अनुसार के हुनु पर्यो भने स्टेबिलिटी इक्लिप्सको भन्दा के को बढी हुन्छ? स्ट्यागर्डको। त्यो भएर यहाँ हेर, स्ट्यागर्डको हो भने यसमध्ये सबभन्दा बढी स्टेबिलिटी भएका स्ट्रक्चरहरू भनेको इक्लिप्स भन्दा स्ट्यागर्डको बढी स्टेबिलिटी हुन्छ भने स्टेबिलिटी बढी भएका स्ट्रक्चरहरू कुन कुन हुन् त? सबभन्दा बढी छोड, स्टेबिलिटी बढी भएका स्ट्रक्चरहरू कुन कुन हुन् त? B, D and F। B, D र F हो कि होइन? बुझ्दैछ मैले भनेको? B, D र F। यो A, C र E के फर्म हुने नि? इक्लिप्स फर्म हुन्। B, D र F के हुन्? स्ट्यागर्ड फर्म हुन्। र स्ट्यागर्ड फर्ममा पनि यो B, D र F मध्ये सबभन्दा बढी स्टेबिलिटी कसको होला? D को। यो किन? दुईटा CH3 ग्रुपहरू सबभन्दा टाढा छन्, त्यो भएर रिपल्सनको चान्स बढी छ। त्यो भएर यसलाई के भन्छ? एन्टी कन्फर्मर भन्छ। यो डी स्ट्यागर्ड फर्म हो। त्यो स्ट्यागर्डको पनि के स्पेसिफिक हो त? त्यो यो B, D र F तीनटै के हुन्? स्ट्यागर्ड हुन्। ती स्ट्यागर्ड मध्ये पनि स्टेबिलिटी तीनटैको के छ? फरक छ। त्यो भएर यो बढी स्टेबल भएको दुईटा CH3 ग्रुप अपोजिटमा भएकोलाई यो स्ट्यागर्ड फर्मको कुन कन्फर्मर भन्छ? एन्टी कन्फर्मर। एन्टी कन्फर्मर। अब रह्यो B र के को? B र F। B र F मध्ये स्टेबिलिटी रिपल्सन कुनमा बढी हुन्छ त? रिपल्सन उही हो कि CH3 को डिस्टेन्स यसमा जति हो यसमा पनि त्यति हैन त? 60-60 सेम हुन्छ। सेम भएको भएर यो B र F फर्मलाई हामी के भन्छ? गाउचे कन्फर्मर भन्छ। GAUCHE, गाउचे। यो एन्टी, यो B र F चाहिँ के? गाउचे। गाउचे। त्यो भएर A को नाम दिनु पर्यो। नामै दिनु पर्यो भने A को नाम के भन्ने? A कुन कन्फर्मर हो? नाम भन न A को। इक्लिप्स। B के हो? गाउचे। स्ट्यागर्ड को गाउचे। अनि C, इक्लिप्स। D, एन्टी कन्फर्मर। स्ट्यागर्ड को एन्टी कन्फर्मर। अनि यो E, F, गाउचे। गाउचे कन्फर्मर। एन्टी र गाउचे भनेको स्ट्यागर्ड को फर्म हो, अर्को इक्लिप्स हो भनेको। यसको नाम यही दिएको, बुझ्यो? यस सर। ल यही हो। अब अरु अर्को चाहिँ भन्नु होला नि तिमीहरुलाई त्यस्तो भयो भने। त्यो सर छ नि मार्कोभनिकोभ्स रुल्समा प्रिडोमिनेन्ट प्रोडक्ट भनेको मेजर माइनरहरु हो। कसरी हो प्रिडोमिनेन्ट हो। मेजर माइनर छुट्याउने हामीले। मेजर माइनर छुट्याउने। हस् हुन्छ। ल अरु केही भयो भने मैले तिमीहरुले जहिले भन्छौ त्यही लिदिन्छु। अरु के को पढाउने भएन, मैले स्लाइडहरु खोजेर यहीँबाटै म भनिदिन्छु।
ल मैले पर्सि बिहान 8 बजे क्लास लिन्छु, के पढाउने तिमीहरूले आफूलाई जे प्रब्लम हुन्छ त्यो भन है मलाई। भनिदिन्छु मैले पहिला अर्ग्यानिक सिद्धाएर अनि इनअर्ग्यानिकको पार्टमा आउँछु भनेको थिएँ मैले अघि, म त्यो भनिदिन्छु है। ल पछि अर्ग्यानिकको के प्रब्लम हुन्छ त्यो सोचेपछि म अरू गरिदिन्छु है त। ल ल ल भाइ, ह्याप्पी बर्थडे सर। ल थ्याङ्क यू Birthday, sir. Happy birthday, sir. थ्याङ्क यू